नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी थिताल। प्राइम डिबेटमा आज हामी निकै नै चासोको विषय बनिरहेको एयरपोर्ट र एयरपोर्टसँग सम्बन्धित विषयवस्तुमा केही छलफल गर्नेछौँ। सामान्यतया भन्ने गरिन्छ नेपालमा पर्यटनको हिसाबले कुरा गर्ने हो भनेदेखि सबैभन्दा बढी एउटा आशाको केन्द्र पर्यटकीय क्षेत्रलाई लिन सकिन्छ र पर्यटक जुन बाटो भएर आउँछन् त्यो बाटो भनेको एयरपोर्ट नै हो। यो कुरालाई सुधार गर्न सके, यो कुरालाई विवादमा राख्न नपरे, नेपालको पर्यटकीय क्षेत्र व्यवस्थित हुन्छ र यसको स्तर विकास हुन्छ भन्ने कुराहरू तपाईँ हामी सबैले बुझेकै कुरा हो। तथापि एयरपोर्टको जुन हिसाबले स्तर विकास भइरहेको छ र जुन हिसाबले यसको स्तर उन्नति भइरहेको छ यो पर्याप्त मात्रामा भइरहेको छ त भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। आज हामीसँग राजकुमार छेत्रीज्यू हुनुहुन्छ, उहाँ महाप्रबन्धकको हैसियतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, धन्यवाद। पछिल्लो दिनहरूमा विमानस्थलका कुरालाई लिएर अलिकति सकारात्मक समाचारहरू सम्प्रेषण भइरहेका छन्, तपाईँ हामी सबैजनालाई हार्दिक बधाई छ यो विषयका लागि। पछिल्लो अवस्था चाहिँ के छ, अहिले के काम बाँकी छ, कति काम सम्पन्न भयो, यसबारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। सर्वप्रथम त तपाईँले विमानस्थलको राम्रो चित्रण गरिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। एउटा कुरा म धेरै इन्टरभ्यूमा भन्ने गरेको छु, सम्पूर्ण विषयमा फेल हुने बाबु नानी पास मार्क मात्रै ल्याएर पास भयो भने पनि बाउ आमालाई गर्व हुन्छ। हाम्रो साधन स्रोत, सीमित साधन स्रोत, हाम्रो कन्स्टेन्ट, हाम्रो जियोग्राफिकल कन्डिसन, हाम्रो लिमिटेसन को बावजुद पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज जुन स्थितिमा छ त्यसमा हामी नेपालीले केही मात्रामा गर्व गर्नुपर्ने जस्तो लाग्छ मलाई। हुन त यहाँले भन्नुहोला महाप्रबन्धक भएको नाताले भन्नुभयो होइन, मलाई आम जनताको नाताले, आम एउटा यात्रुको नाताले भन्छु, किन म विश्वको धेरै देश गएको छु म होइन। एउटा कुरा के छ भने विगत दुई वर्षदेखि एयरपोर्टले अलिकति विकासमा चाहिँ अलिकति गति लिएको हो कि भन्ने भान चाहिँ भएको छ। फेरि म भन्न चाहन्न, विगतको कुरालाई मैले निरन्तरता दिएको मात्रै हो। तर एउटै कुरा के हो भने तपाईँमा एउटा कुरा गर्ने एउटा हिन्दीमा जज्बा भन्छ, एउटा गर्ने एउटा जज्बा एउटा आफूसित भयो भने केही काम देखिन्छ जस्तो मलाई लाग्छ। हिजोसम्म त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जाँदाखेरि टोइलेट फोहोर, बस्ने ठाउँ छैन, जताततै पानको पिक थुकेका, एसी छैन, दुर्गन्धित छ होइन, क्युहरूको कुनै सिस्टम छैन, पुलिसको हेसल छ, ट्राफिक छैन, अब कसैले त अब हात्ती नै छिराइन्छ सेक्युरिटी त्यति लुज छ सम्म पनि भन्नुभयो। तर आजको स्थितिबाट हामी त्योबाट हामी धेरै माथि छौँ। मैले फेरि यो भन्न चाहन्न, हाम्रो विमानस्थल दुबईसँग कम्पेयर गर्नुहोस्, सिङ्गापुरसँग गर्नुहोस्, हङकङसँग गर्नुहोस्, अथवा हामी कहाँ छौँ, हामी धेरै तल छौँ। तर हिजोको भन्दा त आज हामी माथि छौँ नि त, यो कुरामा त केही सुधार भएको छ। र म अर्को एउटा कुरामा भन्न चाहन्छु, अबको छदेखि आठ महिना, अब नौ महिना पनि हुन सक्ला, विमानस्थलले केही काँचोले अझ फेर्छ। अब यसमा दुईवटा कुरा छ, एउटा हाम्रो आवश्यकता पनि थियो, गर्नुपर्ने पनि थियो, त्यसलाई हामीले गर्दैछौँ। र यही बिचमा सामान्य प्रधानमन्त्रीज्यूले एउटा बुटिक कन्सेप्ट एयरपोर्टको ल्याउनु भयो, त्यसले पनि हामीलाई झन् प्रोत्साहन गर्यो, एउटा हौसला दियो, त्यसमा पनि हामी काम गरिरहेछौँ। पुनः दोहोऱ्याउन चाहे, अबको आठ नौ महिनामा यो विमानस्थलले आफ्नो स्वरूप फेर्छ, तर स्वरूप फेर्छ भनेर हामी दुबई जस्तो त हामी हुँदैनौँ। तर एउटा कुरा मानेमा हामी के हुन्छ भने, एउटा कुरा के छ भने ठुलो घर, ठुलो बिल्डिङ, ठुलो लाइट त उनीहरूकै देशमा छ नि। तर धेरै देशहरूले चाहिँ अहिले पनि नेपाली आकाश सुरक्षित छैन, यूले त अझै पनि कालो सूचीमा राखेकै छ। तथापि हामीलाई अब यो सबै कुराको बिचमा यसको स्तर विकास गर्नु मात्रै त यो विमानस्थलको सुरक्षाको विषय भएन, आन्तरिक सुरक्षाका विषयदेखि लिएर अरू धेरै कुराहरू सुधार्न बाँकी छन्। यसको बिचमा अहिले यो जुन यहाँहरूले बुटिक त्रिभुवनको कन्सेप्ट लिएर आउनुभएको छ यो अहिले सान्दर्भिक छ यति बेला? अब एउटा कुरा के छ भने हामी भिजिट नेपाल 2020 सङ्घारमा छौँ। बुटिक एयरपोर्टको कन्सेप्टले विदेशीलाई हामी कहाँ नेपालमा जो म जाउँ कि नजाउँ भन्ने थियो उहाँहरूलाई पनि एउटा प्रोत्साहन होइन, उहाँलाई जाउँ कि नजाउँ भन्ने सबभन्दा दुविधाको विषय त सुरक्षाको हिसाबले हो नि, त्यो चाहिँ कसरी हटाउन सकिन्छ भन्नेप्रति यहाँहरूले पहल गर्नुभएको छ कि छैन? त्यही पहल गरेर हामीले गत फेब्रुअरीबाट हामीले भट्टे डाँडामा सेकेन्डरी रेडार राख्यौँ। हिजोसम्म हाम्रो 40 नटिकल माइल
को हाम्रो कभरेज थियो हाम्रो प्राइमरी रेडारले भन्ने अहिले 200 नोटिकल माइलको हाम्रो कभरेज छ त्यसले पनि त हाम्रो सेक्युरिटी के अरे सेफ्टी इन्हान्स गर्यो हिजो हाम्रो रनवेमा बर्खा लाग्दाखेरि तपाईँ खाल्टाखुल्टी हुने चार पाँच चोटि एक दिनमा रनवे बिग्रिने हामीले फ्लाइट एयरपोर्ट बन्द गर्नुपर्ने जहाजलाई आकाशमा होल्ड गर्नुपर्ने थियो भने आज हामीले अस्ति हेर्नुहोस् नेपालमा नमुना काम 3 महिनाभित्र चाइनिज कम्पनीले हुन त हाम्रो टिमले नमुना काम भएको छ त्यसरी अरू ठाउँमा पनि काम हुने हो भने मलाई लाग्छ नेपालको धेरै विकास हुन्छ त्यो हामीले गऱ्यौँ अब यो बर्खामा तपाईँले एक दिन पनि रनवे बिग्रेको सुन्नु भएको छैन यीहरू पनि त सेफ्टी इन्हान्सको लागि हामीले गर्दैछौँ हजुर यो अब ट्याक्सी वे र सेन्टर लाइटको कामहरू चाहिँ अलिकति बाँकी छ भन्नुभएको छ यति कामका लागि नै 8-10 महिना लाग्ने हो यहाँले अघि जोडे जस्तो होइन 8-10 महिना लाग्दैन हाम्रो चाहिँ अप्रिल 1 जुलाई 30 हामीले काम गऱ्यौँ हजुर अब जुन 30 जुलाईबाट हाम्रो बर्खा लाग्छ जुलाई अगस्त अब यो बर्खामा काम गर्दाखेरि न कामको क्वालिटी हुने न काम हुने त्यही भएर त्यो कुराहरूलाई चाहिँ हेक्का राखेर हामीले 2 महिना काम बन्द गरेर फेरि हामी सेप्टेम्बर 1 हामी काम गर्दैछौँ 3 महिनाभित्र हामीले ट्याक्सीवे लिङ्क रोड सेन्टर लाइन लाइट सबै काम हामी सिद्ध्याउँछौँ यो आन्तरिक र बाह्य उडानका लागि भनेर विमानस्थलमा चाहिँ धेरै विमानहरू थुप्र्याइएका छन् तथापि तिनीहरूको सही सदुपयोग हुन सकेको छैन भनेर एउटा चर्चा भइरहेको छ यो चर्चा गलत हो अथवा साँच्चै नै सही सदुपयोग हुन नसकेको हो मैले एउटा कुरा भन्छु चर्चा एकदमै गलत हो पहिलो कुरा त एयरलाइन्सले जहाज ल्याउँछ भने व्यापार गर्नलाई ल्याउँछ यहाँले एनएससीको कुरा गर्न खोज्नुभयो होला फेरि म एनएससीसँग सम्बन्धित छैन म सिभिल एभिएसनसँग सम्बन्धित छु तर एयरलाइन्सको पनि मलाई जहाँसम्म लाग्छ उहाँहरूले केही सोचेर केही गरेर विमान ल्याउनु भएको हो अब निकट भविष्यमा मैले सुन्दैछु एनएससीले जापान उडाउँदै हुनुहुन्छ चाइना उडाउँदै हुनुहुन्छ यी कुराहरूले उहाँले पनि राम्रो प्रयास गरिराख्नु भएको छ र अरू डोमेस्टिक एयरलाइन्सको कुरा यहाँले गर्नुहुन्छ भने सबले एकदम राम्रोसँग गरिराख्नु भएको छ त्यसो जहाज ल्याएर डम्पिङ भएको छैन हजुर अब यो ईयूबाट कालो सूचीमा हटाउनका लागि चाहिँ विशेष कदम नै चाल्नुपर्नेछ किनभने हामी एकदमै सङ्घारमा आइसकेका छौँ 2020 यसका लागि विशेष पहल अथवा केही गृह कार्यहरू भएका छन् हामीले गरिरहेछौँ यसको लागि हामीले गरिरहेछौँ अब अक्टोबरमा हाम्रो सेक्युरिटी अडिट आउँदैछन् हजुर सेक्युरिटी अडिटले हाम्रो कुनै गल्ती त्यसलाई फाइन्डिङ भन्छ फाइन्डिङ देखाउँछन् कि भनेर हामी नदेखाओस् भनेर हामी त्यसमा काम गरिरहेछौँ हामीले ईयूलाई पनि हामीले रिक्वेस्ट गरिरहेछौँ तपाईँहरू आएर हाम्रो मूल्याङ्कन गरिदिनुहोस् विगतभन्दा हामीहरू धेरै माथि गएका छौँ सेक्युरिटी सेफ्टीहरूमा हामीले धेरै काम गरेका छौँ र अर्को एउटा राम्रो पक्ष मैले जोड्न चाहेँ 19 अगस्तबाट 23 अगस्तसम्म नेपाल काठमाडौँमा डिजिसिए कन्फरेन्स हुँदैछ डिजिसिए भनेको डाइरेक्टर जेनरल कन्फरेन्स नेपालमा हुँदैछ त्यो एसिया पेसिफिकको 21 वर्षपछि फेरि हामीले गर्ने मौका पायौँ त्यो फोरममा पनि हामीले यो कुरा उठाउँछौँ हामीले विगतभन्दा हामीले धेरै सुधार गरेका छौँ सेफ्टीमा हरेक कुरामा अब हामीलाई ईयूले कालो लिस्टमा राख्नु हुँदैन भनेर हामी त्यहाँ पनि हामी फोरममा बोल्छौँ हामीले आफ्नो कुरा राख्न पाउँछौँ मलाई लाग्छ अबको ईयूले नेपाल आएर अडिट गरेपछि उहाँहरूले कालो सूचीबाट हामीलाई हटाउनुहुनेछ हजुर पर्यटन मन्त्रीज्यूको जस्तो किसिमबाट चाहिँ दुर्घटनामा निधन भयो त्यो निधनप्रति हामी सबैजना स्तब्ध भयौँ देशले एकजना होनहार नेतृत्वकर्तालाई गुमायो यस्ता किसिमका दुर्घटनाका पछाडि ट्राफिक सिग्नल लगायतका विभिन्न किसिमका कुराहरू टेक्निकल कुराहरू जुन टावरको समस्याका कुराहरू दक्ष जनशक्तिका कमीका कुराहरू त्यति बेला निकै नै उठ्छन् र त्यो समयसँगै ती कुराहरू सेलाएर जान्छन् यतापछि के कमी कमजोरी छ के हो समस्या एउटा कुरा के छ भने एक्सिडेन्ट हुनु हुँदैन एक्सिडेन्ट राम्रो कुरा होइन तर भनिन्छ कुनै पनि दुर्घटना बाजा बजाएर आउँदैन मैले एउटा यहाँलाई उदाहरण दिउँ अस्ति यति एयरलाइन्सको जेट स्ट्रिम जहाज रनवेबाट अलिकति चिप्लिएर उता रनवेबाट बाहिर जाँदाखेरि त्यो दिन अमेरिकामा त्यही दिन अमेरिकामा 3 हेलिकप्टर दुर्घटना भयो अब तपाईँ भन्नुहोस् अमेरिका त धेरै विकसित देश हो अमेरिका त धेरै स्रोत साधन सम्पन्न देश हो टेक्निकली साउन्ड देश हो त्यहाँ किन एक्सिडेन्ट भयो त त्यसकारण एक्सिडेन्ट चाहिँ भइहाल्छ अब नहुनुपर्ने हो विगतभन्दा धेरै घटेर गएको छ हाम्रो एउटा कुरा हेक्का हामीले के राख्नुपर्छ भने हाम्रो देश 83% माउन्टेनले घेरिएको देश हो हाम्रो हरेक 10 किलोमिटरमा वेदर चेन्ज हुने प्याटर्न छ हामी कहाँ र जुन दिन त्यो एक्सिडेन्ट भयो त्यो नहुनुपर्ने एक्सिडेन्ट भयो दिवङ्गत होनहार हामीले नेतृत्व गुमायौँ तर त्यो दिनको वेदर ले यसमा प्ले गरेको हो जस्तो मलाई लाग्छ होइन अब त्यो दिनको वेदर राम्रो थिएन
तर म अझ पनि भन्छु नहुनुपर्ने घटना भयो यसमा कसैलाई दोष दिनु भन्दा हामी आफू पनि चनाको हुनुपर्छ हजुर अब एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल छन् तीनवटा अरू बन्ने तयारीका सूचीमा हामीले देख्न सकिन्छ तथापि लामो समय बितिसकेको छ यो समय कम्तीमा 2020 का लागि हामीले यो सबै पूर्वाधारहरू तयार गर्न सकेको भएदेखि निकै नै सान्दर्भिक हुन्थ्यो होला तर पनि यो कमी जुन किसिमको अब हामीले महसुस गर्छौँ यो 2020 थेग्ने गरिकन अन्तर्राष्ट्रिय विमानस्थल जुन रहेको छ हामीसँग त्यसलाई चाहिँ अझै प्रवर्धन गर्नका निमित्त के कस्तो किसिमको तयारी गर्दै हुनुहुन्छ 2020 फोकस गर्दाखेरि म तपाईँको प्रश्नको सुरुवातबाटै म एन्सर दिन चाहन्छु भैरवार पोखरा र निजगढको कुरा यहाँले गर्नुभयो निजगढ त अझ पनि धेरै टाइम लाग्छ त्यसलाई हामी भिजिट नेपाल 20 नजोडौँ रहेको पोखरा पनि भर्खरै सुरु भएको हो अलिकति भैरवा चाहिँ टाइममा अलिकति ढिलो भएको हो विगतमा केही कमजोरी रहे केही ढिलो भयो तर गत एक वर्षदेखि त्यसले स्पिड यस्तो लिएको छ अबको 7-8 महिनामा मलाई लाग्छ अरू कुनै भवितव्य भएन अरू कुनै दुर्घटना भएन भने अबको 7-8 महिनामा भैरवा विमानस्थल सञ्चालनमा आउँछ त्यो भयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप केही घट्छ तर त्यो नहुँदै पनि हामी फेरि भिजिट नेपाल 2020 ह्यान्डल गर्ने क्षमता छैन म भन्न चाहन्न त्यही भएर हामीले यी जुन विकासका कुरा जुन हामीले सुरुमै गऱ्यौँ त्यही भएर हामी गर्दैछौँ त्यो विकासको कुरा मैले भने 5-6 महिनामा कम्प्लिट हुन्छ भिजिट नेपाल 2020 काठमाडौँ विमानस्थलले पनि एक्लै थेक्न सक्छ त्यसमाथि पनि 2-3 महिनापछि अब भैरवा विमानस्थल आइहाल्छ जनवरी फरवरी मार्चतिर अझ हामीलाई राम्रो हुन्छ यहाँले अब चाहिँ तीव्रतर गतिमा काम भइरहेको छ भनेर भनिरहँदाखेरि विमानस्थलका यो जुन पोखरा र निजगढ विमानस्थलको कुरा छ त्यो अगाडि बढ्न नसक्नुको कारण के हो सर होइन पोखरा त आज मात्रै मैले चाहिँ थाहा पाएँ 43% काम पोखराको कम्प्लिट भइसकेको छ अबको 1.5 वर्षमा पोखरा विमानस्थल कम्प्लिट हुन्छ त्यसमा हामी शङ्का नगरौँ निजगढको समस्या के निजगढ चाहिँ अलिकति के भने ठुलो लगानीको विमानस्थल हो त्यसमा त्यहाँ बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको जुन घर छ त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ जङ्गलको कुरा छ साधन स्रोतको कुरा छ अब ठुलो प्रोजेक्ट गर्दाखेरि तपाईँको समय लाग्छ तर म अझ तपाईँको लोकप्रिय ट्रेन मार्फत भन्न चाहन्छु हतार नगरिकन हामीले कम्तीमा आगामी 50 वर्षलाई थेग्ने ट्राफिक को हिसाबले निजगढ चाहिँ बनाउनु पर्ने हुन्छ आज काठमाडौँ विमानस्थल त्यो हिसाबले नबनाएर हामीलाई कहिलेकाहीँ हामीलाई अब अलिकति सानो पो भयो कि अलिकति 2 रनवे भइदिएको हुन्थ्यो कि भन्ने कुरा जुन यो विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको दर्शक यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको विश्रामपछि फेरि पनि उपस्थित हुने नै छौँ हेर्दै रहनुहोला फेरि पनि स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम प्राइम डिबेटमा आज हामी कुराकानी गर्दैछौँ नेपालको एकमात्र इन्टरनेसनल एयरपोर्टको सन्दर्भमा र आज हामीसँग राजकुमार केसीज्यू हुनुहुन्छ महाप्रबन्धक भएर उहाँ आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्दै हुनुहुन्छ र धेरै कुराहरू चाहिँ परिवर्तनको क्रममा रहेका छन् सुधारको क्रममा रहेका छन् र छिट्टै नै सुधारात्मक एउटा राम्रो किसिमको एयरपोर्ट चाहिँ हामीले पाउँछौँ भन्ने खालका कुरा उहाँले गरिरहनु भएको छ फेरि पनि स्वागत गर्छु यहाँलाई स्वागत छ सर धन्यवाद अब अलिकति हामीले अघि विश्राम भन्दा अगाडि चाहिँ ट्राफिक कन्डिसन अलिकति समस्यामै छौँ हामी रनवेको समस्या पनि अलिकति हुने गर्छ बेला बखतमा भनेर यहाँले भन्नुभएको थियो तर त्यो समस्यालाई यहाँहरूले अलिकति भनिरहँदाखेरि सर्वसाधारणले यात्रुहरूले चाहिँ निकै नै मर्कामा परेको गुनासो पनि गरिरहेका छन् कारण के हो यसको अब एउटा कुरा विगतमा त अब एउटा रनवे अब हाम्रो फेरि जियोग्राफिकल लोकेसन काठमाडौँको फेरि वेदर प्याटर्नले गर्दाखेरि केही समस्याहरू रहेका छन् तर अब हामीले जस्तो विगत अस्ति अप्रिलबाट हामीले लुक्ला फ्लाइट जुन बिहान त्यो हामीले रामेछापबाट गर्न लाग्यौँ त्यो ट्राफिक कम भयो सिजनमा त लुक्लाको 50 फ्लाइट हुन्थ्यो काठमाडौँ उड्ने त्यसले कति टाइम कन्ज्युम गर्थ्यो त्यो कम भयो अब हामीले ट्राफिकलाई कसरी मिलाउन सकिन्छ हामीले पार्किङ बेहरू थप्यौँ यहाँ थाहा पाउनुभयो एउटा रिमोट पार्किङ बे हामीले थप्यौँ 2 ठुलो जहाज एयरबस 320 टाइपको 2 र एटिआर 72 टाइपको एउटा बस हामी राख्न पाउँछौँ अर्को हामीले दक्षिणपट्टि हामीले 0 भनेर 2 पार्किङ फेरि थप्दैछौँ त्यो पनि 4-5 महिनामा थप्छौँ अब यी कुराहरूले पहिलाभन्दा कन्जेसन धेरै कम भएर गएको छ गर्न यति नै मात्र सकिने हो यहाँहरूले आफूले अहिलेसम्म जसरी काम गरिरहनु भएको छ कि दबाब हुन्छ काम गर्नका लागि यो गर्ने अथवा यो नगर्ने मैले यहाँलाई भने नि हाम्रो लिमिट
स्रोत साधन हाम्रो त्यो कन्स्ट्रेन्टहरू त्यो ठाउँको जियोग्राफिकल लोकेसन. अब यहाँले रनवे अर्को किन बनाउनु भएन सोध्नु भयो भने मैले के भन्छु भने चाहेर पनि सक्दैनौँ. कम्तीमा दुईवटा रनवेको बिचमा एक किलोमिटरको फरक हुनुपर्छ प्यारेलल, त्यो सम्भवै छैन. उता पेप्सीकोला जम्मै उठाउनु पर्ने हुन्छ. यी कुराहरूले गर्दाखेरि काठमाडौँले त्यही मैले भने नि हामीले अब निजगढ सोच्दाखेरि कम्तीमा 50 वर्ष पछिको ट्राफिक के हुन्छ त्यो हेक्का राखेर हामीले बनाउनु पर्ने हुन्छ. हजुर, अब यो विमानबाट ओर्लिएपछि अलिकति जनगुनासोका विषयहरूलाई पनि हामीले समेट्नुपर्ने हुन्छ. विमानबाट ओर्लिएपछि 2 मिनट जति हिँड्दा हुने ठाउँमा 5 मिनट गाडीमा वेट गराएर कोचेर लगिन्छ भनिन्छ, यस्तो किन गरिन्छ? अब यो चाहिँ यो त ठुलो कुरा होइन, व्यवस्थापनका लागि पनि यो त एनएसीले गर्ने कुरा हो. यो एनएसीले गर्ने कुरा हो. ग्राउन्ड ह्यान्डलिङ भनेको एनएसी नेपाल एयरलाइन्स त्यो नगर्नका लागि पहल गर्न सक्नुहुन्छ. हामी धेरै पहल गर्छौँ. अब आज मात्रै पनि उहाँहरूको 4 ऱ्याम्प बसमा 2 बिग्रियो भन्नुभयो. ऊ त्यतिखेरै मैले फोन गरेर यो त भएन भनेपछि उहाँले एउटा चाहिँ बनाउनु भयो, अर्को 4 चाहिँ उहाँले फेरि ऱ्याम्प बस किन्दै हुनुहुन्छ, जनवरीमा आउँछ भन्नुभएको छ. अब त्यसपछि हामीले आशा गरौँ अलिक सहज भएर जानेछ. ठुला ठुला समस्याहरू समाधान भइरहँदा साना साना समस्याहरूले चाहिँ शौचालय गाडीमा यसरी यात्रुहरू कोच्नु लगायतका कुराहरूले निकै नै गलत इम्प्याक्ट दिने खालका कुराहरू हुन्, यो विषयमा चाहिँ यहाँहरूले विशेष रूपमा ध्यान दिनुहोला, हाम्रो विशेष आग्रह पनि छ. अब यो सँगै विश्वमा धेरै यस्ता विमानस्थलहरू छन् जुन हाम्रो त्रिभुवन विमानस्थलभन्दा सानो विमानस्थलहरू छन्, तथापि चिटिक्क परेका छन्, व्यवस्थित भएका छन्, त्यहाँ कुनै पनि किसिमका समस्याहरू भेटिँदैनन्. नेपालमा यो सानो भएको कारणले, हाम्रो रनवे सानो छ, यो कारणले गर्दाखेरि चाहिँ हामी समस्यामा छौँ भन्ने खालका समस्याहरू, समस्या देखाउनका लागि समस्या उत्पन्न गराइएका जस्ता लाग्छ. म यहाँ एउटा कुरा, यहाँले विश्वको सानसानो विमानस्थल भन्नुभयो, त्यो विमानस्थलमा पनि समस्या छ. हामी एक दिन गएर हामीले देख्दैन, जस्तो म पुन्टा कामा भनेको डोमिनिकन रिपब्लिक गएको थिएँ, त्यहाँ पनि मैले केही समस्या हामीले देखेका थियौँ. त्यहाँ जबकि वर्षमा 50 लाख टुरिस्ट त्यो देशमा भित्रिन्छन्, समस्या छ. विगत भन्दा मैले पुनः दोहोऱ्याउन चाहेँ, सबै कुरामा फेल हुने विद्यार्थी पास मात्रै भयो भने राम्रो हुन्छ भने जस्तै हामीले सुधारको क्रममा छौँ, होइन? विगतमा के कमी कमजोरी म जान चाहन्न, तर विगतका कमी कमजोरीलाई सिकेर पाठ सिकेर हामीले कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ चाहिँ हामी त्यसमा लागिरहेछौँ. र म यहाँलाई एउटा चाहिँ निवेदन गर्न चाहेँ, यहाँले चाहिँ एकचोटि आफै पनि एकचोटि हेरिदिनुहोस् आएर, विगतको भन्दा अहिले सुधार भएछ कि छैन, जस्तो इमिग्रेसनको कस्टममा यी कुराहरू पहिलाभन्दा धेरै सुधार भएर गएका छन्. हजुर, यो एउटा अर्को छ, व्यावसायिक रूपमा काम गरिरहेका पर्यटनसँग रिलेटेड व्यक्तिहरूको, जसले चाहिँ हामीलाई स्वतस्फूर्त रूपमा प्रवेश दिइँदैन, त्यसरी अप्ठ्यारोमा पार्नुपर्ने एउटा अवस्था रहँदैन भनेर पर्यटन व्यवसायीहरूले भनिरहेका छन्. उनीहरूको मागलाई सम्बोधन गर्नका निमित्त के कस्तो किसिमको समस्या भएको हो? पहिलो कुरा, उहाँहरूलाई कहाँ प्रवेश दिइन्न त्यो कुरा क्लियर हुनु पर्यो. हजुर. दोस्रो कुरा, हाम्रो टर्मिनलभित्र ठाउँै छैन. हजुर. विदेशमा जस्तो ल्यान्ड साइड त्यसलाई डिक्लेयर गरेर हाम्रो दिन सक्ने अवस्थाै छैन. यो बाहिर टहराहरू राखेर त्यहाँ पर्खिएर गेस्टलाई रिसिभ गर्नुपर्ने कुराहरू छ, त्यो त हामीले दिइरहेछौँ. यस्तो कुरा तपाईँ भनौँ न, अब थाइल्यान्डमै के हुन्छ त? उहाँहरू त थाइल्यान्ड गइराख्नुहुन्छ, थाइल्यान्डमा त्यो कुरा छ त? थाइल्यान्ड पनि यस्तै छ, तपाईँलाई भित्र बसेर त उहाँ पनि दिन्नन्. ती कुराहरू छ. अब उनीहरूभन्दा हामी अलिक सानो, मैले पहिले भने हामी अलिक सानो टर्मिनल छ, सानो ठाउँ छ, सानो ठाउँमा हामीले धेरै कुरा गर्नुपर्ने छ. विगतमा हामीले चाहिँ यो विमानस्थल बनाउँदाखेरि 50 वर्षपछि यस्तो हुन्छ भनेर हामीले परिकल्पना गरेनौँ. तर अब उहाँले भने जस्तै अब एराइभल हामीले तल लाँदैछौँ, अब त्यो पनि 5-6 महिनामा तल जान्छ, त्यसपछि डिपार्चर एराइभल छुटिन्छ, समस्या रहँदैन. अब 24 घन्टाको लगातार उडानको र अवतरणको हामी तयारीमा छौँ भनेर यहाँले भनिरहँदाखेरि अलिकति हामी शुल्कमा पनि केही कम गर्छौँ, अलिकति प्राइस भनेर भनिरहनु भएको छ इन्टरनेसनल रेटलाई, यो गर्न जरुरी छ? जरुरी छ. किन जरुरी छ भने अहिले के छ भने हाम्रो टाइममा दिउँसो एकदम भिड हुने, एकदम फ्लाइटको चापाचाप हुने, राति फ्लाइटै नहुने, रातिका लागि चाहिँ अब हामीले 3 बजेसम्म राति 3 बजेसम्म खोलेका छौँ. कम्तीमा राति 12-3 बजेसम्म 8-10 जहाज आयो भने उहाँहरूलाई दिउँसो हाम्रो कन्जेसन कम हुन्छ, र फेरि उहाँहरूलाई फेरि राति ल्याउनलाई एउटा अलिकति एट्र्याक्टिभ हामीले अलिकति शुल्क घटाइदिउँ भने आउनुहुन्छ कि भनेर आज मात्रै बिहान मैले एओसी एयरलाइन्स अपरेटिङ कमिटी र हाम्रो ग्राउन्ड ह्यान्डलिङ एनएसीसँग बसेर छलफल गरेँ. उहाँहरूलाई 2 हप्ताभित्र प्रपोजल दिनुहोस् भनेको छु. उहाँहरूले प्रपोजल दिएपछि मैले माननीय मन्त्रीज्यूलाई दिन्छु, एउटा हामी मिटिङ गर्छौँ र कति हामीले छुट दिन सक्छौँ. तर उहाँहरू आइदिनु पऱ्यो, राति फ्लाइट गर्छु भनिदिनु पऱ्यो. अब उहाँले राति फ्लाइट गरिदिनु भएन भने त दिउँसो त हामीले छुट दिन सक्दैनौँ, किनभने दिउँसो हाम्रो यसै हाम्रो ट्राफिक बढी छ.
यी कुराहरू हस्। यहाँलाई धन्यवाद कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो। यहाँले जसरी आफ्ना अभिव्यक्तिहरू राखिरहनु भएको छ त्यसै गरी काम गर्नुहोस्, हाम्रो शुभकामना छ। धन्यवाद तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद। यहाँलाई धन्यवाद। दर्शक बृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई हेरिदिनु भयो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। आजको बसाइबाट बिदा हुन्छौँ। नमस्कार।